नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा आजभोलि सोशल मिडियामा एकदमै भाइरल बनेको एकदमै चलिआएको यो एबिसी जुसको रेसिपी मैले तपाईहरुको सामु शेयर गर्दैछु। सोशल मिडियामा जुन कुरा पनि भाइरल हुन्छ त्यो कुरा चाहिँ तपाईहरुले तत्काल चाहिँ ट्राई नगर्नुहोला, किनकि अलिकति सोशल मिडियामा भाइरल भएको कुराहरुलाई आफूले पनि गुगल सर्च गरेर कसरी खाँदा राम्रो हुन्छ भनेर आफूले जानकारी लिनुहोला भन्न चाहन्छु। मैले चाहिँ आज त्यसकै बारेमा तपाईहरुको सामु यहाँ शेयर गर्दैछु। मैले पनि रेडी गर्दैछु एबिसी जुस, जसमा रहेको छ गाजर, चुकुन्दर अनि अदुवा अनि स्याउ। त्यो चाहिँ आफूलाई कति कति राख्न मन छ त्यही अनुसार राख्ने र कति बनाउन मन छ जुस त्यही अनुसार राख्ने। मैले चाहिँ 2 कप जुस बनाउँदै छु, त्यसैले चाहिँ यति राखे। मैले चाहिँ सफा गरेर गराएको छु र यी सबै 4 चीजहरुलाई एकैचोटी मिक्सरमा मैले पिस्दै छु र यसलाई चाहिँ प्राय सोशल मिडियाहरुमा डेली युजको लागि राम्रो भन्ने आइरहेको थियो, तर मैले गुगल सर्च गरेर हेर्दा बुझ्दा चाहिँ हप्ताको बढीमा 3 चोटी नत्र चाहिँ 2 चोटी खाँदा चाहिँ एकदमै राम्रो हेल्थको लागि हुने रहेछ। र कुनै पनि कुराको राम्रो र नराम्रो पक्ष दुवै हुन्छ, त्यसको लागि नराम्रो पक्ष र राम्रो पक्ष दुवै कुरालाई मध्यनजर राखेर आफूले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले यहाँनिर तपाईहरुको सामु के भन्न चाहेको भने यस्तो खालको जुस तपाईहरुले सकिन्छ हप्ताको 2 चोटी र हैन अझै मन पर्यो धेरै खान मन छ भने हप्ताको 3 चोटी मात्रै खानु होला। प्रत्येक दिनमा चाहिँ युज गर्नाले यसको चाहिँ नराम्रो साइड इफेक्टहरु पनि मैले फेला पारे र मैले सबै साइड इफेक्टहरु तपाईहरुको सामु यहाँनिर शेयर गरिन, किनकि तपाईहरुले पनि सोशल मिडिया प्रयोग गर्ने सबै जनालाई थाहा हुन्छ। गुगलमा गएर यसको फाइदा बेफाइदा सबै बुझ्न सक्नुहुन्छ। र एबिसी जुस बनाउने तरिका चाहिँ यसरी हो। र तपाईहरुलाई सुगर मन पर्छ, चिनीहरु खान मिल्छ भने चाहिँ तपाईले यसमा सक्खर, चिनी, मिश्री पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई सुगर फ्री नै बनाएको, त्यसैले चाहिँ यहाँनिर मैले कुनै पनि गुलियो चीजहरु राखेन। त्यसपछि यहाँनिर यसरी छान्नेमा तपाईहरुले चियाडानीमा छानेर पनि खान सक्नुहुन्छ, तर म चाहिँ नछानेरै पुरै यतिकै पिउनको लागि रेडी गरेको। र तपाईहरुले पानी पानी मात्रै पिउन मन छ भने सफा कपडामा पनि छान्नु होला, होइन भने चाहिँ म यतिकै पिउनको लागि रेडी गरे। र तपाईहरुले चाहिँ यसरी नै बनाएर खान सक्नुहुन्छ। र मैले फेरि पनि भने सबै कुराको एउटा फाइदा हुन्छ र एउटा बेफाइदा हुन्छ भनेर, त्यसैले कति खाँदा फाइदा हुन्छ कति खाँदा बेफाइदा हुन्छ त्यही अनुसार खानु होला भन्न चाहन्छु। बाइ बाइ।